दर्शकबिन नमस्कार कार्यक्रम तमसोमा ज्योतिर्गमाएको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ आजको श्रृङ्खलामा हामी नेपाल मेडिकल काउन्सिलका अध्यक्ष तथा वरिष्ठ मुटुरोग विशेषज्ञ डक्टर भगवान कोइरालासँग सम्वाद गर्दैछौँ डक्टर कोइराला स्वागत छ यहाँलाई धन्यवाद तपाईँसँग जीवनका जगतका व्यक्तिगत अनुभूतिका अनि सँगसँगै जीवनको आरोह अवरोहका दार्शनिक मन छुने मुटु छुने मुटुको डक्टर भएकाले त्यो जुरोस कुरा गर्ने अवसर जुरोस् भनिया थियो समय अर्कै पर्यो त्यसैले सारमा कुरा त्यही नै हुन्छ जीवनकै जगतकै हुन्छ तर केन्द्रमा यो कोभिड र स्वास्थ्य हुन्छ कुनै अर्को मेसोमा त्यस्तो दर्शकले अपेक्षा गरेको कुराकानीको संयोग जुरोस् सबभन्दा सुरुमा यो कोभिडको व्यवस्थापनको कुरा हामी तेह्र महिनादेखि यही विषयमा कुराकानी गरिरहेका छौँ सरकार दल नागरिक समाज आफ्नो आफ्नो ठाउँमा आफूलाई केन्द्रमा राखेर हेर्दा आफ्नो ब्रह्मले जे सही ठान्छ आफूलाई ठिक जस्तो लाग्छ <स्थाँगा> तर नागरिक समाजको अथवा नागरिक सरकार समूहको कुरा दललाई बेठिक लाग्ने दलको कुरा सरकारलाई बेठिक लाग्ने सरकारलाई अरूका कुराहरू बेठिक लाग्ने त्यति मात्रै होइन त्योभन्दा पर आएर स्वयं चिकित्सकहरू पनि अझ स्वयं जनस्वास्थ्य विज्ञहरू पनि सरकार सरकारी सेवामा रहेका र सरकारभन्दा बाहिर रहेकाहरूमा पनि यो कोभिडको विषयको पर्याप्त जानकारी नभएर हो अथवा यसका वैज्ञानिकताका विभिन्न आयामका पक्ष र पाटाका विषयको गहिरो मन्थन नभएर हो किन यस्तो अनिमश्यकता हुन्छ यहीँबाट सुरु गरौँ धन्यवाद जे गाम्जी पहिलो कुरा त यो कोभिड भन्ने नै नोभल कोरोना भाइरस न्यू भाइरस त्यसले गर्दाखेरि संसार अपरिचित थियो गत वर्षसम्म होइन र त्यसपछि पनि यो म्युटेसनका कुराहरू आएपछि त यसको प्रकृति यसको स्कोप यसको गम्भीर्यता यसको स्वास्थ्यमा पर्ने असर अब स्वास्थ्यमा मात्रै होइन यसको आर्थिक क्रियाकलापमा पर्ने असर र समाज र संसार समग्रमा पर्ने असर पनि केही हिसाबले फेरिएको छ mm -hmm. त्यस अर्थमा ओपिनियन्सहरू धारणाहरू व्यक्तिगत विचारहरू फरक आउने फरक बुझाइ हुने एक हिसाबले स्वाभाविक पनि मान्न मिल्छ तर तपाईँले सोधेको प्रश्नको सही जवाफ मेरो विचारमा के होला भने चाहिँ यो समस्याको मेडिकल जवाफ यो हो यसको आर्थिक प्रकोप यस्तो हिसाबले पर्छ सा। सामाजिक प्रकोप हाम्रो देशको सन्दर्भमा यस्ता यस्ता हुनसक्छन् र तिनीहरूको समग्रमा एउटा सल्युसन यस्तो हुनसक्छ अथवा हाम्रो लागि अप्सन्सहरू यस्ता हुनसक्छन् भन्ने एकीकृत एक बुझाइ नभएको चाहिँ सही हो त्यसमा वैज्ञानिक बुझाइ कसैमा कमी हुनसक्छ म आफै पनि त्यसको विज्ञ त होइन मैले आफूलाई पुरा डिटेलमा चाहिँ यसको म्युटेसनको डिटेल अहिले यहाँलाई म भन्न सक्दिनँ र म त्यो भन्नेवाला पनि छैन तपाईँलाई उपस्थित गराएको छैन ठिक छ तर मैले के भन्न खोज्दैछु भने हाम्रो एउटा चाहिँ नि धेरै जसोको बानी चाहिँ के छ भने जति बुझेको छ त्यही चाहिँ भन्ने त त्यसको दुई तिहाईभन्दा बढी पाटोहरू नबुझेको होला एक तिहाईले चाहिँ हन्ड्रेड पर्सेन्टलाई रिफ्लेक्ट गर्न खोजिदिने समुद्रमा आइस हुन्छ नि त्यही देखिने पाटोलाई लिएर पुरा व्याख्या गरे जस्तो गर्दाखेरि हाम्रो आइसको तल्लो भाग चाहिँ छुट्न जाने, जाने अनि विकृत व्याख्या हुन सक्ने हुन्छ र दुर्भाग्यपूर्ण चाहिँ हाम्रो यो क्राइसिसको बेलामा चाहिँ कम्युनिकेसन्सहरू असाध्यै महत्त्वपूर्ण हुन्छन् तपाईँले एकदम महत्त्वपूर्ण कुरा किन उठाउनुभयो भने क्राइसिस कम्युनिकेसन भनेको सत्य तथ्य प्रमाणित कुरा सहज रूपमा सिधा जनतासँग कम्युनिकेट गर्न सक्ने बाटो बन्यो भने विश्वासको वातावरण पनि बन्छ सरकारमाथि धेरैले विश्वास पनि गर्छन् काम कुरा फलो पनि गर्छन् यस्ता मिक्स्ड म्यासेजिङ भन्छ यसलाई त्यो गएपछि त विश्वासको माहौल टुट्छ अनि यो बडा महत्त्वपूर्ण कुरा हो र आर्थिक हिसाबले पनि यसमा अध्ययन थुप्रै भएका छन् सामाजिक पक्ष पनि थुप्रै कुराहरू भएका छन् तर यो सबै चिजलाई समग्र रूपमा चाहिँ बुझाउनमा अलिकति कोसिस गर्नुपर्ने देखिन्छ कमी भएको छ र अर्को कुरा भनौँ कतिपय कुराहरूमा त पोजिसनल फरकै छ होइन राजनीतिक भन्नुहोस् या समग्रमा इन्टेलेक्चुअल बुझाइको आधारमा भन्नुहोस् यस्तो बेलामा लकडाउन गर्ने कि नगर्ने भन्ने विषयमै लाइफ ठुलो कि लाइभलीहुड ठुलो भन्ने विषयमै विवाद छ त्यो mm -hmm. त एउटा व्यक्तिको धारणागत फरक पनि छ त्यसले गर्दाखेरि पनि मिक्स म्यासेजिङहरू छन् विभिन्न चाहिँ विरोधावासहरू सुनिन्छन् र यसमा हामीहरू जस्ता व्यक्तिको अझै मभन्दा पनि विज्ञ पब्लिक हेल्थका विज्ञ यो भाइरोलोजीको विशेषज्ञहरूको बिचमा चाहिँ एउटा कन्सेन्सस डकुमेन्ट बनाएर नेपालको लागि कमन एजेन्डामा सर्कुलेट गर्ने प्र्याक्टिस गर्नु जरुरी छ यो यो प्रश्न तपाईँलाई झन् किन सान्दर्भिक हुन्छ भने तपाईँ आफ्नो क्षेत्रको एउटा मूर्धन्य व्यक्ति त्यति मात्रै होइन एउटा विषयमा एउटा विषय व्यक्तिको विशेषज्ञता भन्दा पनि ठुलो कुरा चाहिँ व्यवस्थापकीय विशेषज्ञता होइन तपाईँ मुटुको सर्जनको विशेषज्ञ मात्रै होइन कुशल रूपमा विभिन्न तह र तब्कामा गङ्गालाल हृदयरोग केन्द्रदेखि लिएर टिचिङ हस्पिटलदेखि लिएर अहिले मेडिकल काउन्सिलसम्मको सोपानको यात्रामा बडा कुशलतापूर्वक सम्पन्न गरिरहँदाखेरि यो विषयलाई कम्तीमा हामीले विशेष गरी नेपालका चिकित्सकहरूले सामूहिक छलफल सामूहिक विश्लेषणबाट त्यस्तो एउटा श्वेतपत्र भन्छ नि यसका सीमाहरू यो हुन् यसका बाध्यता यो हुन् यो गर्दा ठिक यो गर्दा बेठिक त्यो चाहिँ सरकारलाई पनि मार्ग निर्देशक बन्न सक्छ क्या ट्विटरमा फेसबुकमा अन्तर्वार्तामा आफ्नो एउटा पुछले टिप्पणी गर्नुभन्दा सही <laughs> भन्नुभयो र आज तपाईँको यही सिटिङमै एउटा मेरो लागि लेसन पनि भयो मैले नबुझेर नजानेर नसोचेर नगरेर त होइन खालि हाम्रो संस्थागत हिसाबले मेडिकल काउन्सिलले आफ्नो दायराभन्दा बाहिर बाहिर गएर गर्दाखेरि त्यो पनि आफैमा एउटा अलिकति असहज अथवा चाहिँ नि गलत देखिन्छ कि अलि चर्को देखिन्छ कि भन्ने हिसाबले पनि हामी आफ्नै दायरामा बसेको चर्को देखिन्छ कि भन्ने हिसाबले चाहिँ हामी अलिकति दायराभित्र बसेको चाहिँ पक्कै हो तर हामीले विगतमा थुप्रो गाइडलाइन्सहरू हाम्रो पहलमा होइन केस म्यानेजमेन्टको गाइडलाइन पब्लिक हेल्थका गाइडलाइन इन्स्टिट्युसन्सहरूलाई चिकित्सकहरूलाई गाइडलाइन बनाएर हामीले सर्कुलेट गऱ्यौँ मन्त्रालयसँग सेयर गरेका छौँ तर अहिले आएर तपाईँले भनेको समग्रमा समष्टिगत रूपमै कसैले समन्वय गरिकन यी सबै पाटाहरूलाई अपडेट गर्दै जाने गरी किनभने यो त फेरि विभिन्न स्थितिमा चेन्ज हुन्छ यस्तो खाले पत्र बनाउँदै जानुपर्ने आवश्यकता चाहिँ तपाईँले पनि झल्काइदिनुभयो म त्यो सहरस स्वीकार्छु र हामीले गरे पनि अरू कसैले गरे पनि यो गर्ने काम हो ताकि एउटै भाषा विभिन्न व्यक्तिहरूबाट एउटै भाषा विभिन्न पक्षमा आउन् यो सही कुरा हो यसलाई म झकझक्याउँछु जग फेरि तपाईँलाई यो कहाँ पुग्यो कसरी पुग्यो भनेर yes. किनभने यो तपाईँलाई सार्वजनिक रूपमा सञ्चार माध्यम मार्फत आएको यो अपिलका रूपमा त्यो चर्को चाहिँ त्यो खल्लो नुनिलो अथवा बिलिनु नहोस् <laughs> ल ठिक छ यो पनि स्वीकारेँ मैले <laughs> अब यो मैले यसको तपाईँको पछिल्लो अन्तर्वार्ता अलि अगाडि नै थियो भूषण दालजीसँग ए टेलिभिजनमा बराबर डेल्टा सोमा तपाईँले असोजमा त्यो दसैँको पूर्वसन्धा थियो त्यति बेला तपाईँले लकडाउन ठिक कि बेठिक भन्ने विषयमा निरपेक्ष रूपमा भन्न सकिँदैन तर लकडाउनले गर्दाखेरि जति क्षति भयो त्यो क्षति चाहिँ न्यूनीकरण गरियो यद्यपि यदि लकडाउन गरिएको थिएन भने कुन परिमाणको फैलावट हुनसक्छ भनेर प्रक्षेपण गर्न सकिने न त डाटा छ न आर्थिक रूपमा त्योभन्दा कम अथवा बढी क्षति हुन सकिन्थ्यो कि भन्ने विषयमा थिएन भन्नु हो नि आज त्यसको अरू सात महिना फर्केर हेर्दाखेरि त्यसमा केही स्तर अभिवृद्धि भएको छ केही भन्न सकिन्छ नम्बरको हिसाबले आज पनि हामी ग्रे जोनमै छौँ हामीले चाहिँ पोहोरको लकडाउनले हाम्रो कति सेभिङ भयो भन्ने रिपोर्ट फर्मल रूपमा चाहिँ आएको छैन एनालिसिस पनि वैज्ञानिक हिसाबले गरिएको मलाई थाहा छैन तर हामीलाई स्पष्ट के भयो भने यसपटक चाहिँ हामीले इन्टरभेन्सन गर्न होइन प्रतिकारात्मक कामहरू गर्न जति बेला ढिला गऱ्यौँ अथवा लुज छोड्यौँ यो यस्तो तरिकाले फैलियो उ, यो फेरि पनि के साबित भयो भने दुर्भाग्यपूर्ण चाहिँ घटनाक्रमले भने हामीले बोर्डर चाहिँ रेगुलेट गर्न छोड्यौँ भित्र चाहिँ पब्लिक हेल्थका मेजर्सहरूलाई चाहिँ ढिला छोडिदियौँ हामी आफै पनि निष्प्रकियत चल्न हिँड्न थाल्यौँ भाइरस पनि अलिकति भिन्न तरिकाले चाहिँ आउन थाल्यो यो पिरियडमा त अहिले असम्भार रूपमा यो फैलियो यो त यो त म्यासिभली फैलिसकेछ यो त हामीले हामीले देख्यौँ नि फोहोर साल चाहिँ इन्टरभेन्सन चाहिँ धेरै कडा भयो भन्ने कमेन्ट थियो भने यसपल्ट के देखियो भने यसपटक इन्टरभेन्सन्सहरू अब सुरु हुन थाले यो हुनुपर्ने थियो केही महिना पहिला भन्ने रियलाइजेसन भइसक्यो त्यसैले यो कुरा त सही हो किनभने जनस्वास्थ्यका वैज्ञानिक सिद्धान्तहरू सामान्यतया त गलत हुँदैनन् कुनै देश कुनै समाज कुनै परिप्रेक्ष्यमा चाहिँ अमिल्दा होलान् तर यो कुरा त सही हो त्यसैले सही कुरालाई हामीले सधैँ मान्नपर्छ र अगाडि बढ्नुपर्छ आज पनि त्यो कुराहरू सबै सान्दर्भिक छन् यो विश्वव्यापी विश्वव्याधि भएका कारणले हाम्रा लागि त धेरै रूपमा अरूतिरकै अनुसरण गर्नलाई पनि ती उदाहरण ती हामीलाई नजि उदाहरण हुने एब्सोल्युटली एब्सोल्युटली यो त हामीलाई एक हिसाबले सजिलो पनि थियो र अझै पनि छ वैज्ञानिक आधार के हुन् कस्ता कस्ता इन्टरभेन्सन गर्दाखेरि कसरी न्यूनीकरण गर्न सकिन्छ सा, के गर्दा फेरि फैलिन्छ यो भन्ने कुरा त हामीलाई प्रत्येक दिन अपडेट आइरहन्छ नि अहिले त अनि त्यो कुराहरूलाई हामीले व्यवहारमा उतार्न मिल्नेछ त्यसैले वैज्ञानिक वस्तु र सबस्ट्रेट भन्छ नि हामीलाई वैज्ञानिक आधार हामीसँग यथेष्ट छन् त्यसलाई इम्प्लिमेन्ट गर्ने इम्प्लिमेन्टेसन साइन्स भन्छौँ हामी त्यसलाई अङ्ग्रेजीमा त्यो पाटो चाहिँ हाम्रो कमजोर रहेको हो होइन अझै पनि हामी त्यसलाई सुधार गर्दै गयौँ भने क्षति न्यूनीकरण अझै पनि हुन्छ किनभने इट इज नेभर टु लेट ढिला कहिले पनि हुँदैन यतिकै छोड्यौँ भने यसको क्षति धेरै गुणा बढी हुनसक्छ तपाईँले त्यही अन्तर्वार्तामा भने जस्तो यो असम्भव प्राय कुरा हो तर गर्नुपर्ने यो हो भनेर के सङ्केत गर्नुभएको थियो भने पूर्ण रूपमा सीमालाई सिल गर्ने सिल भनेको सिल नै त्यो जिरो पनि एकजना पनि ओह्रदोर गर्न नसक्ने गरी र घरभित्र पनि यो एकदमै अत्यावश्यक सेवा हो अथवा के हो भन्ने नाममा सबैलाई बाहिर जान दिने र उनीहरू मार्फत नै सङ्क्रमण घट्ने भन्दा पनि कम्तीमा दुई तिन साता चाहिँ जो छ चा। जुन पेसा त्यो अत्यावश्यक जीवनसँगै जोडिने भोलि त्यो रोकियो भने जीवन मरणकै प्रश्न हो भने एउटा प्रश्न होइन भने त्यो जो छ त्यही रोकिने यो असम्भव प्राय हो तर गर्नुपर्ने त्यो भन्नुभएको थियो आज त्यो दिन आयो तपाईँको कुरा सा, सा, समर्थन गर्दै म त्यसलाई अलि रिफ्रेस गर्छु किनभने जो जहाँ छ त्यही फ्रिज हुने त मानवीय हिसाबले बायोलोजिकल हिसाबले सम्भव भएन तर प्रकारान्तरले कुरा चाहिँ त्यही हो त्यो दिन आयो आजै आयो र म फेरि तपाईँ मार्फत सबैलाई बिन्ती अनुरोध के गर्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीलाई भने आज यस्तो दिन आयो जति बेला घरभित्रै पनि बुढापाकालाई रोगीलाई चाहिँ विशेष सुविधासँग छुट्टै राख्ने म बाहिर गएको छैन भनेर चोखो नठानु आफूलाई तरकारी किन्न त गएको छ दुध किन्न त छ बाहिर गएको छ बाहिर जाँदा मास्क फुस्केको होला या अर्काको नमिलेको होला एन नाइन्टी फाइभ छैन विभिन्न होला त्यसैले भित्रै पनि विशेष व्यवस्था गरौँ आफू पनि अनावश्यक रूपमा हिँड्दै नहँ हिँड्दाखेरि चाहिँ उचित सुरक्षा उचित भन्नाले उचित चिउणमुनि पनि होइन लुज पनि होइन अनि यतासम्म त हिँडेर चाहिँ नाक नाककोट्याउने पनि होइन आदि लगायतका कुराहरू चाहिँ गऱ्यौँ भने र यो लकडाउन भनेको चाहिँ के हो भने फोर्स्ड सामाजिक दूरी कायम गर्ने एउटा जबरजस्त तरिका हो नेसेसिटी इभिल हो यो किस्यक नेसेसरी इभिएल भन्छ त्यो त्यही नै हो अब लकडाउन भन्ने चिज भने के हो भने अब मान्छेले आफै नसुनेपछि सरकारले जबरजस्त गरेन हो आफै सुन्ने भए त गर्नु पर्दैन थियो होला नि त र अहिले संसारमा हेर्नुहोस् तपाईँ देशवाइजको एक्जाम्पल हेऱ्यो भने हामी सबैले बुझेको कुरा हो जुन देशमा जनताले विज्ञानका सुझावहरूलाई अक्षरस पालन गर्छ अथवा त्यो देशको राजनैतिक नेतृत्वमाथि पूर्ण विश्वास गर्छ त्यो ठाउँमा यो कन्ट्रोल एकदम इफेक्टिभ भएको छ जसले आफ्नो स्वतन्त्रतालाई सामाजिक सुरक्षाभन्दा माथि भन्टान्छ र जो देशमा त्यस्ता व्यक्तिको बाहुल्यता छ यहाँ यो अथा फैलेको छ यो सिम्पल कुरा हो यस्तो रोगमा चाहिँ समाजको सुरक्षा व्यक्तिको स्वतन्त्रताभन्दा माथि हुन्छ भन्ने सिद्धान्त चाहिँ जित्ने यस्तो सिचुएसनमा हो बडा महत्त्वपूर्ण कुरा यो चाहिँ संविधानको मर्म संविधानको भावना राजनीतिका ठुला ठुला जार्गनमा भोलिटियरलाई उदाहरण लिँदाखेरि म त्यति बेरसम्म तिम्रो हातको अम्लो ठड्याउन सक्छु जति बेलासम्म तिमीले ठोडाएको अम्लोले अर्काको नाकको टुप्पो छुन्दैन एकदम स्वतन्त्रताको अभ्यास भनेकै त्यही हो जति बेलासम्म तिमी निर्बन्ध स्वतन्त्र हुन्छौ त्यति बेलासम्म तिमी कोभिड सङ्क्रमणको एउटा फैलावट गर्ने इकाइ बन्दैनौ इकाइ बन्द एक्ज्याक्टली एक्ज्याक्टली यो चिज चाहिँ सधैँ लागु नहोला तर कोभिड जस्तो महामारी विशेष गरी महाव्याधिको बेलामा चाहिँ यही नै सत्य अरू बेला पनि लागु हुन्छ नि यस्तो एक्जाम्पल धेरै होला नि आज त्यता जान मिल्दैन त्यसैले हामी सबैले चाहिँ नि आफैलाई जिम्मेवार बनाएर हामी सबै कखक्क परेर चाहिँ नि मिनिमम लाइभलीहुडको सिचुएसनमा आज त ज्यान जोगाऊँ बाँकी चिज बिस्तारै गर्दै गरौँला भन्ने टोनमा हामी फर्कियौँ भने अहिले पनि यो ग्राफ अलिकति तल झार्न सकिन्छ र सरकारले मात्रै गरेर हुँदैन अब लकडाउन भन्यो यता र उता हिँडेको हिँडे कम्युनिटीभित्र तास खेलेर बसिदिने के अर्थ हो यसको तर पनि यसका सार्वभौम र सर्वस्वीकार्य भनेका तिनवटा कुराभन्दा बढी यो तेह्र महिना यता मैले डब्लुएचओबाट पनि विश्व स्वास्थ्य सङ्गठनबाट पनि भाइरोलोजिस्टबाट पनि तपाईँहरू जस्ता मर्भाज्ञबाट पनि सर्वस्वीकार्य यी तिनवटा सूत्रभन्दा बढी केही पनि रहेन रहेछ एउटा मास्कको उचित प्रयोग गर्ने एउटा दुई मिटरको भौतिक दूरी कायम गर्ने र निर्मलीकरण गर्ने कुनै right. न कुनै रोगको सेनिटाइजर लाएर हुन्छ कि साबुन पानीले हात धोएर हुन्छ कि यी भन्दा बढी यो कोभिड किन्टिनका लागि कुरा अर्को दुइटा छ अर्को एउटा त अहिले नयाँ थपियो एजेन्डा त्यो भनेको भ्याक्सिन हो होइन भ्याक्सिन भनेको हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउने कायदान नै हो इम्युनिटी डेभलप इम्य। गर्ने कायदा हो र त्यो एकदमै इफेक्टिभ पनि छ इभन यो भेरिएन्टहरू आएपछि पनि भ्याक्सिनको प्रयोग हामीले युनिभर्सल बनाउन सक्ने हो सबै जनतालाई दिन सक्ने गाइडलाइन अनुसार हो भने त रोगलाई त हामीले डिफेन्ड गर्न सक्छौँ अब तेस्रो कुरा भनेको चाहिँ सामान्य आफ्नो रोग प्रतिरोधात्मक क्षमतालाई पनि दरो राखिराख्ने फिटनेस एक्स आफ्नो बल एक्सर्साइज फिटनेस जेनरल ज... कुराहरू जति इम्युनिटी कम भएको मान्छे हुन्छ जति दुर्बल हुन्छ त्यति धेरै एट्याक गर्ने हो यो चिज हाम्रो हातमा धेरै कम छ हाम्रो एक्टिभ इन्टरभेन्सनले धेरै गर्ने होइन डायटहरू ठिक गर्ने हो यो त्यो भिटामिन सी बेसार यो सबै कुराहरू चाहिँ नि आउलान् तर यिनीहरूको चाहिँ प्रमाणित रूपमा चाहिँ नम्बरमध्ये प्रमाणित गर्न सकिँदैन तर जेनरली चाहिँ हामीले ठिक बिहेभ गर्नुपर्छ भन्ने कुरा चाहिँ सही हो भनेदेखि भ्याक्सिन चाहिँ प्रमाणित रूपमा नै हामीलाई जोगाउने एउटा अस्त्र हो भ्याक्सिन त्यत्तिकै सार्वभौम त्यत्तिकै निर्विकल्प निरपेक्ष सत्य भइसक्यो होइन भइसक्यो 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 हामीसँग दुईवटा मात्रै उपाय छ भ्याक्सिन युनिभर्सल नहुन्जेल को लागि यो तिनवटा एसएमएसको फर्मुला अत्यावश्यक छ यो भ्याक्सिनका विषयमा पनि यो अतिरञ्जना अफवा एकदमै धेरै बिग्छ <laughs> यहाँ मात्रै होइन संसारभरि नै आज पनि निलामिष्ट माइकल कोनिन्सहरू कहाँ चन्द्रमा पुग्या हुन् र भन्ने शब्दलाई पत्याउने त्यो भावलाई पत्याउनेदेखि लिएर ट्विन टावरमा कहाँ आक्रमण भएर <laughs> त्यो त अमेरिकाले आफै गराएको भन्ने <laughs> स्कुल अफ थर्ड पनि छन् पृथ्वी <laughs> <फिर थी भी laughs> गोलो र च्याप्टो भन्ने चल्छ त्यसैले यो कोभिडमा पनि चलिने रहला भ्याक्सिनकै विषयमा पनि अब भ्याक्सिन दुईवटा डोज लगाएपछि पनि कोभिड लागेको छ दुईवटा डोज लगाए पछाडि पनि मान्छे मर छ कि छैन हामीले अहिले यहाँ भित्र रिपोर्टेड छैन बाहिर पनि रिपोर्ट भएको छैन सिभियर डिजिज चाहिँ एकदमै कम छ पोइन्ट जिरो टू पर्सेन्ट यो विभिन्न भ्याक्सिनको विभिन्न टाइममा एक डोज लगाएपछि दुई डोज लगाएपछि पोइन्ट जिरो टू पर्सेन्ट र पोइन्ट जिरो थ्री पर्सेन्टलाई सिभियर डिजिज भनेर धेरै कम हो त्यो चाहिँ पहिला त धेरै हुन्थ्यो नलाग्नेमा त्यसैले भ्याक्सिन प्रमाणित रूपमा नै इफेक्टिभ छ अब कसको कुन भ्याक्सिन कति इफेक्टिभ छ डेटाहरू धेरै छन् अब यसमा फेरि कम्पनी विशेष चाहिँ नि एडभोकेसी गरेको ठहरला तर पनि आज मार्केटमा उपलब्ध र हाम्रो देशमा दर्ता योग्य भ्याक्सिनहरू सबै इफेक्टिभ नै हुन् यति भन्न चाहिँ सक्यो भ्याक्सिन नलगाउनुभन्दा दुइटै डोज यदि आवश्यक कि जोन्सन जस्तो हो भने एउटै डोज भयो भ्याक्सिन यदि सरकारले तोकेको मापदण्ड अनुरूपको विधि विधान प्रयोग गरेर वैधानिक भ्याक्सिन लगाएको हो भने त्यसले शून्य प्राय जोखिम हुन्छ मृत्युको चाहिँ एकदम ठिक एकदम ठिक तसर्थ फेरि आज म तपाईँ मार्फतै दोहोऱ्याउन चाहन्छु कि भ्याक्सिन उपलब्ध छ भने प्लिज गएर लगाइदिनुहोस् यसपटक त अहिले यो क्राउडको कारणले भिडभाड बढी भएको कारणले अहिले सरकारले हल्ट गरेको हो तर उपलब्ध हुने बित्तिकै लगाउनु नै हाम्रो लागि चाहिँ सबभन्दा ठुलो अस्त्र हो यो रोगबाट लड्ने अहिलेको लागि बिस्तारै यसको अरू पनि कायदाहरू निस्कलान् उपचार पनि इफेक्टिभ आउलान् आजसम्म हामीसँग केही सपोर्टिभ उपचार मात्रै छन् होइन त्यसैले आजको दिनमा त रोग बचाउने नै सबभन्दा महत्त्वपूर्ण कुरा हो अब अहिले तपाईँले भन्नुभयो यो एसएमएसको कुरा होइन सोसियल डिस्टेन्सिङ अथवा फिजिकल डिस्टेन्सिङ मास्किङ र चाहिँ नि सेनिटाइट सेनिटाइजेसन सेनिटेसन जे भनौँ uh, यो कुराहरूलाई फेरि इलेबोरेट गर्दै जाँदाखेरि चाहिँ अरू पाटा पनि जोडिएर आउँछ जस्तो हामीले इन्डिभिजुअल लेभलमा हामीले त्यो भन्यौँ तर त्यतिले कहानी किन पुग्दैन भने इन्फेक्टेड मान्छेसँग जोडिएर आउने कन्ट्याक्ट ट्रेसिङ के हुने कन्ट्याक्ट ट्रेसिङमा पोजिटिभ देखिएका मान्छे जसको सिम्टम छ उता उपचारमा जाला जसको सिम्टम छैन हामी त्यसलाई के गर्छौँ हामी तिनीहरूलाई हेर्दै नहेरिकन सिम्टम मात्रै कुऱ्यौँ भने के हुन्छ यो फेरि इम्प्लिमेन्टेसन साइन्सको अर्को ठुलो कुरो छ यो चाहिँ अहिले हामीले खासै ध्यान दिएको जस्तो देखिँदैन म तपाईँलाई अलिकति व्याख्या गर्छु पोहोर साल कन्ट्याक्ट ट्रेसिङ टेस्टिङ आइसोलेसन क्वारेन्टिनिङ बडा धेरै चर्चामा आयो भयो दुःख पनि भयो मान्छेहरूलाई बोर्डरमा त्यत्रो मान्छे चाहिँ थुनेको आर्मी लगाएर थुन्यो जाने ठाउँ छैन भन्यो एउटा बिजोगका पिक्चर पनि आयो तर त्यही दुखद सिनियरियोले नै एकैचोटि कम्युनिटीमा फैलिनुबाट पनि बचाएकै हो त्यसले बचाएकै हो त्यसैले आज पनि त्यस्ता इन्टरभेन्सन कन्ट्राक्ट ट्रेसिङ टेस्टिङ र उनीहरूलाई आइसोलेट गर्ने काम आज पनि त्यत्तिकै रेलेभेन्ट छन् यसो हेर्दाखेरि यो अथा छ यसो हेर्दाखेरि यत्रो इन्फेक्टेड भइसक्यो सयजना टेस्ट गर्दा असी नब्बेजनाको पोजिटिभ आउने विभिन्न ठाउँमा त त्यस्तै छ सा। करिब सय प्रतिशत जस्तो कहीँ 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 पच्चिस प्रतिशत छ हाम्रो इन्फेक्टिभिटी पोजिटिभिटी रेट टेस्टिङबाट पोजिटिभिटी रेट इन्डियाको भन्दा धेरै माथि छ अब यसलाई कम टेस्टिङ भएर हो पनि भन्न सकिन्छ त्यो ठिकै हो तर मैले भन्न खोजेको यति धेरै पोजिटिभ फैलावट छ कम्युनिटीमा भने यो टेस्टिङ यो ट्र्याकिङ कसरी हुन्छ कन्ट्याक्ट ट्रेसिङ कसरी हुन्छ सम्भव छ तर हामीले फेरि पनि के बुझ्नुपर्छ भने त्यो गरिएन भने र सबैलाई सिम्टोम्याटिक हुन दियो र एसिम्टोमेटिक सिम्टम नभएकाबाट अरूलाई सर्ने मौका दियो भने यसको ग्रोथ त झन् एक्सपिनेन्सियल हुने भयो भोलि सिम्टम लिएर हामी कहाँ आउनेको सङ्ख्या झन् बढ्ने भयो होइन उनीहरूबाट सरेर कम्युनिटीमा गएर सिम्टम लिएर आउनेको सङ्ख्या झन् बढ्ने भयो हामी आजै क्यापेसिटीको फुल फुल साइजमा छौँ अलमोस्ट म यसबारे अलिकति के भन्छु यसको क्षमता कसरी वृद्धि गर्न सकिन्छ ठिक छ तर यो कन्ट्याक्ट ट्रेसिङ र यिनीहरूको टेस्टिङ आइसोलेसनको सन्दर्भ आज पनि हराउनु हुँदैन यो भ्याक्सिनकै विषयमा अमेरिकाबाट गरिएको बिबिसीले गरेको रिपोर्टिङमा चाहिँ दुइटै डोज भ्याक्सिन लिएको दुई साता पुगिसके पछाडि मास्क अनिवार्य छैन भन्ने समाचार सार्वजनिक भयो अरूले गरे होइन बिबिसीले गरे होइन त्यो त न्युजमै पनि छ डकुमेन्टेड छ सिडिसीको गाइडलाइनमा आएको छ तर त्यो भाषा त्यस्तै चाहिँ होइन होइन साह्रो हो कि होइन होइन सिडिसीको एक्चुअल गाइडलाइनमा चाहिँ दुई डोज नै यथा तपाईँले लिनुभएको छ भने एकलाई आउटडोरमा हिँड्नु भएको छ भने तपाईँको चाहिँ नि मास्क फ्री हुन सक्नुहुन्छ आउटडोरमा भिड क्राउड कन्ट्रोल गर्न सकिने ठाउँमा आफूलाई सेपरेट राख्न सकिने ठाउँमा जानुहुन्छ भने मास्क चाहिँ पहिला त एभ्री फेडरल स्पेसमा जाँदाखेरि थियो अहिले चाहिँ इन्डोर जाँदाखेरि चाहिँ अझै पनि लगाउनुहोस् नै भन्ने गाइडलाइन छ बाहिरको लागि चाहिँ त्यो छोट रिल्याक्सेसन गरेको हो त्यसैले <laughs> यो सही कुरा के हो भने भ्याक्सिन लगाएपछि समाजको खुला रहँदै जाने नर्मलाइज हुने दिशामा हामी अघि बढ्यौँ भन्ने कुरा चाहिँ सही हो र त्यही नै हामीलाई अन्तिम अस्त्र हुनसक्छ जस्तो अब नेपालको हकमा त्यो कुरालाई त्यसरी नै आदर्शका रूपमा अनुसरण गर्नु हुँदैन भ्याक्सिन लगाएपछि मास्क नलगाउने भन्ने सन्देश जाला फेरि यो प्रश्न उत्तरमा हामी कहाँ चाहिँ दुईटै डोज भ्याक्सिन लाउनेले कतिपयले एक डोज मात्रै लाउनेले र लाउने प्रतीक्षामा उनीहरूलाई तपाईँको अपिल के छ फेरि पनि म दोहोऱ्याउँछु इभन अमेरिकाकै कुरा गर्दा पनि केही गल्ती छैन कि त्यहाँ हाम्रै देशमा पनि त्यो लाग्छ किन लाग्छ भने भिडभाड हुने ठाउँमा त फेरि पनि लाउनुपर्छ मास्क भनेकै छ उनीहरूले पनि खुल्ला ठाउँमा भिड नभएको ठाउँमा जाँदा तपाईँ मास्क खोलेर हुन्छ किनभने तपाईँले अरूलाई सार्ने र अरूबाट तपाईँलाई सर्ने रिस्क कम पान हो सरिहाल्यो भने पनि त्यसको क्याजुअलिटी कम छ भन्या हो तर नेपालमा त्यो व्यवहारिक रूपमा सम्भव देखिँदैन हामीकोमा त्यो जिम्मेवारीपन पनि दुर्भाग्यपूर्ण कुरा हो भन्नै पर्छ हामी खासै जिम्मेवार पनि भएनौँ आफ्नो स्वास्थ्य र अरूको स्वास्थ्यको लागि मास्क मेरो लागि मात्रै होइन मास्क वास्तवमा अर्काको लागि हो र तपाईँले लगाइदिनु भयो भने म बाँच्ने हो यो रोग त यस्तो पाठ सिकाउने रोग पऱ्यो तपाईँले अर्काको लागि काम गरिदिनु पर्ने छ आफूलाई बाँच्ने रहर सबैलाई छ तर तपाईँले मास्क लगाउनुभयो भने तपाईँमा भएको किमा केही गरिरहेछ भने अरूलाई सर्दैन त्यसै गरी अरूले तपाईँमाथि चाहिँ एउटा रेस्पोन्सिबली एक्ट गरिदियो भने हामीलाई सर्दैन यो खाले इन्टरडिपेन्डेन्सी झल्काउने पनि यो समस्या हो दुइटै डोज भ्याक्सिन लगाएको पन्ध्र दिन कटेको छ भने त्यहाँ दुई तिनजना चार पाँचजना समूहमा सँगै बस्यो भने त्यहाँ मास्क अनिवार्य हुन्छ हुँदैन यसमा दुरी कायम गर्नै पर्छ तिन एक मिटरभन्दा बढीको दुरी कायम गर्ने इन्फेक्टेड भयो भने त्यहाँ पनि जानु भएन धेरै क्राउडिङमा चाहिँ अहिले पनि किनभने हामी भनिसक्यौँ इन्फेक्सन यसले हन्ड्रेड पर्सेन्ट पर एपी वानका सत प्रतिशतले दुईटै डोज लाछन् भनेको अरूतिर पनि यहाँ बसेको जतिको दुरीमा राखेर मास्क खोले हुन्छ

मा संख्यात्मक र गुणात्मक सुधार भयो कतिपय संख्यात्मक रूपमा भेन्टिलेटर र आइसियुका बेडहरू बढे तर अरू कुरा त भए जस्तो देखिँदैन <laughs> के भयो के भएन अथवा के हुन सक्छ <laughs> मैले शत प्रतिशत यहाँ तपाईँको अगाडि चित्रण गर्न नसकुला तर पनि मलाई पनि अब लुपमै भएको हुनाले मलाई धेरै कुरा जानकारी छ गएको सात सालदेखि अहिलेसम्म आउँदाखेरि पहिलो कुरा त हामीले यसको बारे ज्ञान पायौँ र कम्युनिटीसम्म व्यवहारमा उतारे पनि नउतारे पनि यसको बारेमा धेरैलाई जानकारी भयो र त्यसमा हाम्रा सञ्चार माध्यमहरूको पनि ठुलो रोल रह्यो हाम्रा विज्ञहरूको पनि ठुलो रोल रह्यो मिनिस्ट्री लगायत राजनीतिक नेतृत्वको पनि यसमा राम्रै पुछ गर्नेमा ल जानकारीमा आयो व्यवहारमा सबैले उतारिएन पछिल्लो वेभमा त्यो दुःखद कुरा हो एक दोस्रो काम के भयो यो पिरियडमा भन्दाखेरि हामीले लास्ट वेबदेखि नै विभिन्न ठाउँमा चाहिँ उपचारात्मक सेवालाई अलिकति सुदृढ गर्नमा नेपाल सरकारले पैसा छुट्याएको थियो पठाएको छ तल्लो तल्लो तहमा र त्यो चाहिँ बेड आइसियुको सङ्ख्या बढेको छ भेन्टिलेटर लगायत उपचारका सामग्रीको सङ्ख्या बढाएको छ त्यो सकारात्मक हो यसमा के चाहिँ पुगेन भने जुन सङ्ख्यामा बढाउने योजना थियो जुन तह र तबकासम्म यसलाई लाने योजना थियो र त्यसको लागि बजेट विनियोजन समेत गरिएको थियो त्यो सम्पूर्ण रूपमा युटिलाइज भएन सम्पूर्ण रूपमा चाहिँ विस्तार भएन र त्यसको परिणाम अहिले भोग्दैछौँ अहिले फेरि हामी दौडा दौड गरेर एकदम युद्धस्तरमा चाहिँ नि नयाँ आइसियु बनाउने नयाँ चाहिँ एसडियु बनाउने नयाँ फिल्ड हस्पिटल बनाउने पुराना बिल्डिङ चलाउने यो छलफलमा यसरी इन्गेज हुनु परेको छ जुन कुरा गएको छ महिना जति बेला हामी रिल्याक्स थियौँ त्यो बेला गर्नुपर्ने थियो र यो पनि भनौँ मैले सरकारलाई दोष दिन चाहन्न किनभने केन्द्रीय तवरबाट र इभेन्ट मिनिस्ट्रीबाट त्यो बजेट रिलिज भएको पनि छ त्यसमा बिचका इन्स्टिट्युसन्सहरू पनि त्यत्तिकै जिम्मेदार छन् दोष जसको होला तर यो सानोमा हामीले पढेको कथा जस्तो छेपाराको भोलि राति कठ्याङ्ग्रिने जाडो हुन्छ भोलि चाहिँ म एकदमै दाउरा भेला गर्छु अनि राति चाहिँ आगो बालेर आनन्दले बस्छु भन्ने फेरि फेरि हुन्छ ताप्ने यो दिन आउँछ भन्ने थाहा पा सरकार प्रदेश स्थानीय त सबै उत्तिकै जिम्मेवार हुन्थ्यो यो आयो गयो यस्तो अब फेरि भन्नु अब आज यो कोभिड आउला त्यसमा हामीहरूमध्ये कतिजना मध्येको क्षति होला दुःखद कुरा हेर्न पर्ला कति पर्ला हेर्दैछौँ तर फेरि पनि यो त जान्छ यस्तै गरी त सधैँ त रहन तर पनि हाम्रा संरचना त हामीलाई चाहिन्छ नि यो देशमा अस्पताल सय पुगेका छैनन् हामीलाई थाहा छैन र यो देशमा आइसियु पुगेका छैन चिकित्सकको सङ्ख्या छब्बिस हजार अठाइस हजार भन्नु अठाइस हजार र बेडको सङ्ख्या पनि त्यति नै अँ करिब करिब त्यति नै छ त्यो त हाम्रोलाई पुगेको छैन हामीलाई थाहा छ भनेपछि त हामीले यो बेड सङ्ख्या वृद्धि गर्न इन्टेन्सिभ केयरलाई वृद्धि गर्न चिकित्सकलाई ट्रेन गर्न त व्रत भा छैन नि यो कोभिड होस् या नहोस् हामीलाई त्यो त जरुरी छ रूपमा भेन्टिलेटर कति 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 थिए थिए अहिले अहिले भयो भयो यसको एक्ज्याक्ट नम्बर एक्ज्याक्ट नम्बरमा मलाई थाहा छैन तर कमसेकम पछिल्लो अघिल्लो वेभमा हजारको सङ्ख्यामा आइसियूका बेडहरू बढे होलान् केही हजारमा एचडियुको सङ्ख्याहरू बढ्यो होला नि आइसोलेसन त धेरै हजारको सङ्ख्यामा बढे तर जतिको प्रक्षेपण गरिकन दुई हजार आइसियू बनाउने योजना थियो क्यारे म चाहिँ एप्रोक्सिमेटली भन्छु त्यसमा त ज्यादा आधा मात्रै बन्यो आधा त तयार कम्प्लिट भएनन् यो चाहिँ इन्स्टिट्युसन्सहरू प्रतिष्ठानहरू अस्पतालहरू प्रादेशिक अस्पतालहरूको पनि कार्यान्वयन गर्ने क्षमताको कमी कारणले पनि भएको छ र तिनीहरूलाई पुच्छर निमोठ्ने जिम्मा जसको छ उनीहरूको पनि कमी होला होइन oh. पुच्छु पनि त निमोठ्नु पर्यो फलोअप पनि oh. गर्नु पर्यो त्यसैले यो त समग्रमा हाम्रो एउटा स्वास्थ्य प्रणालीभित्रको कमी कमजोरीले गर्दाखेरि माथिदेखि तलसम्मको कमजोरीले गर्दा ती चिज पुरा भएनन् योजना नभएको पनि होइन लास्ट इयर सिडिसी बनाउने कुरा थियो यस्तै रोग रोगव्याधलाई लड्नको लागि उच्चस्तरीय निकाय बनाउने भनेर सेन्टर फर डिजिज कन्ट्रोल बनाउने त हाम्रो कार्यक्रमै छ नि देशको त्यो त अगाडि अझै बढिसकेको छैन त्यस्तै एफडिएको कुरा छ होइन विभिन्न अरू कुराहरू पनि योजनामा बने सुरु पनि भए तर अन्तिम बिन्दुसम्म नपुगेको हुनाले फेरि हामी आज चाहिँ चपेटामा पर्या छौँ होइन र अहिलेको कामहरू चाहिँ अघि बढ्दै गयो भने कोभिड पछि पनि हामीलाई प्रादेशिक अस्पताल सुदृढ गर्न इन्फेक्स डिजिज अस्पताल बनाउन हाम्रा केन्द्रीय अस्पतालको आइसियूका सहयोग बढाउन भोलि पर्सि आइसियूको लागि जुन बिजोग अहिले पहिला पनि त हुन्थ्यो नि त्यो बिजोगहरू कम बनाउन यो आजको चाहिँ नि संरचनाहरू काम लाग्छ पछिल्लो साताको स्वास्थ्य मन्त्रालयको एउटा विज्ञप्ति बहुचर्चित भयो बहुचर्चित मात्रै होइन बहुविवादित र बहुआलोचित पनि त्यसमा अब इमान्दारी तापूर्वक सरकारले आफ्नो स्वीकारोक्ति अथवा आफ्नो सीमा भनेको अर्थमा बुझ्ने कि सरकारको अक्षमताका रूपमा बुझ्ने कि अथवा अभिभावकत्वको विहीनताका रूपमा कुन रूपमा बुझ्ने अब यसो भन्नु त्यो टेक्स्ट मात्रै पर्दा त्यो तिनटै अर्थ लाउन मिल्ने देखिन्छ तर सत्य कुरा चाहिँ मलाई के थाहा छ भने सरकारले हात उठाएको चाहिँ होइन मिल्दै मिल्दैन उठाउँदै उठाउँदैन त्यो त म मन्त्रालयकै व्यक्ति नभए पनि त्यो चाहिँ भन्नै पर्छ त्यो त्यो चाहिँ गलत हुन्छ किन त्यस्तो आयो त्यसले दिने सन्देश त नै हुन्छ दिन खोजेको सन्देश किनभने हिजो साँझ मात्रै मन्त्रालयको उच्च पदस्थ पदाधिकारीसँग यही विषयमा पनि छलफल भएको र व्याख्या पनि भएको हुनाले म आज तपाईँ मार्फत व्याख्या गर्न सक्छु मैले प्रवक्ताको हिसाबले बोल्नु पर्दैन तर त्यो त्यो चाहिँ सही किन होइन भने आजै दौडा दौड दवड गरिकन हिजो अस्ति थुप्रै व्यक्तिहरू प्रदेश प्रदेशमा मन्त्रालयका साथीहरू जानुभएको छ त्यहीँ व्यवस्थित गर्नलाई त्यहाँ बेड सङ्ख्या थप्नलाई उपचारका केही के कुराहरू बनाउनलाई बजेट पठाइराखेकै छन् यहाँ हाम्रा केन्द्रीय अस्पतालहरूसँग छिना जस्ती एउटा एक हिसाबको वाद विवाद लडाइँ झगडा बेड किन्नु पढेन भन्ने कुराको भइरहेकै छ त्यो भनेको हात उठाएर आफै आफै मिलाउनुहोस् भने त पक्कै होइन त्यो त पक्कै होइन त्यस्तो भाषा जसका कारणले आफैलाई आलोचनामा पार्छ अचानोमा पार्छ त्यो कुरा गर्ने स्रष्टा अथवा त्यसका द्रष्टा चाहिँ किन त्यस्तो मलाई म चाहिँ व्याख्या गरिदिन्छु त्यसको त्यो के हो भने अलिकति मान्छेलाई अलिक घोच्ने गरी भन्यो भने, भने, भने सुन्छन् ले कि भन्ने आशयबाट त्यो लेखिएको आफूलाई त्यो अब त्यो त त्यो त पीडा छ नि मैले पनि लेखेको छु एक हप्ता कि दस दिन अगाडिको मेरो फेसबुक स्ट्याटस मैले धेरै पछि लेखेँ म फेसबुकमा धेरै एक्टिभ छैन तर मैले लेखेँ आफै सिकिस्ता हुँदा या आफ्नो परिवारको सदस्य सिकिस्ता हुँदा मात्रै होसमा आउने हाम्रो बानी आत्मघाती छ अरूबाट सिक्न सकिन्न आजै सचेत भएन भने स्थिति भया हुन्छ यो त मैले लेखेको छु त्यो तपाईँले फेसबुकमा तपाईँले संस्थागत नभएर व्यक्तिगत लेख्नुभयो यो त सरकार भनेको देशको अभिभावक हो नि त नागरिकको अभिभावक ठिक छ यसमा धेरै छलफल किन गर्नु पर्दैन भने म्यासेज दिन खोजेको मेरो बुझाइ है यसलाई चाहिँ म फेरि पनि भन्दैछु हामी जिम्मेवार भएनौँ भने कम्युनिटी एज ए होल व्यक्ति व्यक्ति यो उपचार गरेर साध्य हुने विषय होइन यो चाहिँ सही हो म आज फेरि तपाईँहरूलाई तपाईँ मार्फत सबैलाई फेरि दोहोऱ्याउन चाहन्छु हाम्रा जति क्षमता छन् हाम्रा त के संसारका ठुल्ठुला देशका उपचारका क्षमताले भ्याएन नि त उपचारको क्षमताले मात्रै भ्याउँदै भ्याउँदैन जबसम्म तपाईँ हामी जनस्वास्थ्यका वैज्ञानिक प्रमाणित चाहिँ जनस्वास्थ्यका मापदण्ड पुरा गर्दैनौँ उही एसएमएस सो उन्ट्र्याक्ट ट्रेसिङ अनुशासन कन्ट्याक्ट ट्रेसिङ टेस्टिङ आइसोलेसनका जस्ता कुराहरू सबै जबसम्म हामी गर्दैनौँ तबसम्म त्यसबाट फैलिने कन्सिक्वेन्सलाई उपचारले सम्हाल्न सक्दैन यो बुझे हुन्छ यो म आजै एक्लै छुट्टै मेरै हैसियतमा काउन्सिलको हैसियतमा र एउटा सामान्य ज्ञान भएको चिकित्सकको हैसियतमा म तपाईँले भन्न सक्छु अब तपाईँको विधातर्फ जाउँ त्यो पनि चिकित्सकै कुरा गर्छौँ नितान्त वैयक्तिक कुरा गर्दैनौँ प्रेमको बिम्बका रूपमा होस् अथवा जीवनको बिम्बका रूपमा होस् त मुटुलाई ग्रहण गरिन्छ कविले प्रेमीले पागल प्रेमीले सबैले मुटुलाई केन्द्रमा राखेर रा। काव्य रचना गर्छन् त्यो मुटुलाई हृदयका रूपमा पनि बुझ्न सकिएला त्यो मुटुलाई मनका रूपमा कसैले बुझ्न सक्लान् आत्मा पनि भन्लान् जे जे भन्लान् त्यही मुटुको धड्कन त्यसको सोचालनमा जीवन अडिएको हुन्छ निमेषभर त्यो मुटु टक्क अडियो भने जीवन पनि रोकिन्छ त्यति संवेदनशीलताको पेसाको त्यो मुटुको उपनहार सर्जन मध्येको पनि अग्रपङ्क्तिको तपाईँ हुनुहुन्छ मुटुको चाल र जीवनको चालको अन्तर सम्बन्ध कस्तो छ यो अलिक अमूर्त अलि भावनात्मक प्रश्न भयो यसलाई अलिक विज्ञानको ठिक यस, रामजी कसो गरौँ यो यति प्रश्नको जवाब चाहिँ म तपाईँ सोधिहाल्नु म दिन्छु अहिले तपाईँले सुरुमै भन्नुभयो हामी यो अलिकति गहन फिलोसफिकल छलफल चाहिँ कुनै दिन गरौँला किनभने आजको दिन माहौल पनि हामी धेरै गम्भीर छलफलबाट बाहिर जान सक्ने माहौल छैन तर सत्य कुरा, हो यो, यो नासृत। ना, नासृत आ, कुरा के हो भने मुटुको चाल र जीवनको निरन्तरता भनेको एक आपसका दुईवटा पाटा हुन् यो इन्टरडिपेन्डेन्ट अनुन्या अनुन्या अनुन्यास्रित विषय नै हुन् यस विषयमा धेरै कुरा गर्न सकिन्छ म यसलाई अलिकति फिलोसफिकल पोइन्टमा लगेर हामी कति भल्नरेबल छौँ हाम्रो जीवन बन पनि भन्ने विषयमा पनि जान सकिन्छ इन्फ्याक्ट कोभिडले पनि त्यो सिकायो कोभिडले तपाईँ हामी सबैलाई के सिकायो भने यो प्रकृति त हामीभन्दा धेरै पावरफुल रहेछ होइन हामीले आफूलाई एकदम सर्वशक्ति सम्पन्न भनेर चाहिँ एकदम अनन्त कालसम्म जिउने एउटा युनिटको हिसाबले कहिलेकाहीँ सोच्छौँ र धनीले पनि अथवा पावरफुल व्यक्तिले पनि पदमा भएको व्यक्तिले पनि आफू सधैँलाई हो कि भन्ठान्छौँ त्यो गलत हो त्यसैले अलिकति आफ्नो क्षणिकपन अफ द जीवनको क्षणिकपनलाई चाहिँ सोचौँ राम्रो काम गरौँ सक्ने काम गरौँ समाजको लागि सहयोग गरौँ त्यसले नै बरु हामीलाई मर्ने बेलामा अलिकति शान्ति देला भन्ने सम्झाउने विषय पनि यो आज पर्यो आज यो प्रश्नलाई यहाँ राखेर रा। मैले झिल्को मात्रै यो झिल्को तपाईँलाई र दर्शकहरूलाई पनि यो झिल्को चाहिँ आज प्रोमुखका रूपमा को हो यो यो कोभिड कोभिड झिल्को मुटु प्रेम माया ममता व्यक्ति व्यक्तित्व दार्शनिकता विज्ञान अध्यात्म यी सबै कुरामा रबड गरौँला खालि त्यसको चाहिँ म एक्लै त्यो जम्मै पाटोमा यो लाइट दिन चाहिँ प्रकाश पार्न सक्दिनँ होला अन्य तपाईँ सघाउनुहोस् अन्य व्यक्तिलाई पनि राखौँला अनि मेरो पाटो म भन्छु नि अब मुटुकै मूर्त कुरामै जाउँ दार्शनिक कुराबाट पछिल्लो समय मुटु सम्बन्धी रोगका पीडितको अथवा बिरामीको सङ्ख्या चाहिँ आक्रमक ढङ्गले बढेको छ त्यो खानपानले त्यो रहनसहनले अनि सँगसँगै त्यो आनी, आनी बानीका कारणले पनि होला त्यसैले त भनिन्थ्यो कुनै अब आज आज संसारमा चाहिँ खाना नपाएर भन्दा पनि बढी खाएर मर्नेहरू अथवा बिरामी हुनेहरू बढी छन् भन्ने अवस्था आएको छ नि त यो मुटुका बिरामी अथवा रोगी बढ्नुको कारण चाहिँ केसँग सम्बन्धित छ दुई तिन थरी छ मुटुको रोग भन्ने बित्तिकै हामीले जन्मजात पनि हुन्छ जन्मदै आमाको पेटदेखि नै डिफेक्ट बनेर आउने भनौँ न एक कोट अनकोट देउताले बनाउँदाखेरि नै अलिकति नजानेको विश्वास गरिन्छ जे भनिन्छ त्यसैले चाहिँ बन्ने क्रममा डिफेक्ट भएको त्यो डिफेक्ट हुनको लागि पनि तपाईँ हाम्रो बानी बेहोराले फरक पार्न सक्छन् तर जन्मजात डिफेक्टहरूमा हाम्रो थोरै मात्रै रोल रहन्छ होइन जस्तो चुरोट खाने गर्भवती महिलाले रक्सी पिउने या चाहिँ भाइरल इन्फेक्सनहरू भयो भनेदेखि हुने अन्य विभिन्न एलिसिड ड्रग्सहरू प्रयोग गर्नेहरूमा त्यस्ता हुनसक्छन् अर्को हो जन्मेपछि हुने रोगहरू जसमध्ये भ्याल बिग्रने योम्याटिक हार्ड युनो फिभरको कारणले र तपाईँले जोडेको चाहिँ एउटा पाटो पर्छ यो मुटुका रोगहरूको किसिम मध्ये जीवनशैलीसँग सम्बद्ध र इकोनमीसँग सम्बद्ध hmm. रोगहरू no. अब अहिले तपाईँले जोडेको चाहिँ इकोनोमीको वृद्धि हुँदै जाँदा सहरीकरण हुँदै जाँदा कुलतहरू सिक्दै जाँदा आ, गलत जीवनशैली अपनाउँदै जाँदाखेरि चाहिँ मुटुका नली ब्लक हुने मोटापन बढ्ने स्ट्रेस बढ्ने जस्ता रोगहरू बढेको सत्य हो त्यसको एउटा प्रमुख कारण धुम्रपान हो बाहिरको पल्युसन हो जङ्क फुड हो र अत्याधिक रूपमा बढेको यो स्ट्रेस विभिन्न कारणले आएको स्ट्रेस हो यिनीहरूले गर्दा मुटुको हार्ट एट्याक तथा यो खाले मुटुको ब्लड सप्लाई हुने रोगहरू बढ्ने सत्य हो तर त्यस्तै कि अहिले क्यान्सर पनि बढाउँछ दम पनि बढाउँछ यिनै कारणहरूले त्यसैले कमन रिस्फ्याक्टरहरू भन्छौँ त्यो बढ्छ तर कुरा के छ भने यो मात्रै चाहिँ मुटुका सबै रोगहरू होइनन् अरू पनि आफ्नो कन्ट्रोलमा नहुने प्रकृतिबाटै चाहिँ बनेर आएका जन्मजात रोग पनि हुन्छन् र अन्तिम कुरा चाहिँ यो किन बढ्यो त यो नसर्ने रोगहरू रो अहिले पछिल्लो समयमा भन्दाखेरि चाहिँ मैले अहिले जीवनशैलीको कुरा गरेँ छोटकरीमा तर हामीले अहिले यो रिसर्च पब्लिक हेल्थका काम म पनि सिक्दैछु अलिअलि गर्दैछु नन कम्युनिकेबल डिजिजको एउटा टिम बनाएर हामी पनि हेर्दैछौँ अहिले म त्यही क्षेत्रमा काम गर्दैछु गरिबीसँग पनि जोडिएको रहेछ यो कुरा जस्ट बिकज कोही व्यक्ति चाहिँ गरिब भएकै कारणले मात्रै तिनीहरूमा विशिष्ट खाले रोगहरू नसर्ने रोगहरू पनि बढी देखियो क्या गरिबी र चुरोटको प्रयोगमा बढी जुम्ला हुम्लातिर या जहाँ गरिबी धेरै छ त्यहाँ चुरोटको मात्रा बढी छ गरिबमा न्युट्रिसनको चाहिँ ब्यालेन्स न्युट्रिसन हुँदैन होइन तिनीहरूमा एक थरी रोगहरूको प्रकोप असाध्य धेरै छ र रिभर्स इफेक्ट यो नसर्ने रोगहरूको गरिबीसँग जोडिएको अर्को पाटो भनेको यो रोग लाग्दाखेरि हामीले उपचारका चाहिँ सरकारी सिस्टम बनाउन नसक्दा खान पुग्ने ठिकै बाँचेका मान्छे परिवार पनि सुकुम्बासी बनेर चाहिँ इम्परिसमेन्ट हुने यो यसको रिभर्स पाटो पनि छ त्यसैले नसर्ने रोगहरू र हाम्रो देशको चाहिँ नि रिस्क फ्याक्टरहरू र गरिबीसँग जोडिएका ठुलै विज्ञानका चाहिँ नि च्याप्टरहरू छन् यसलाई हामीले चाहिँ राष्ट्रिय रूपमै छलफल गर्ने र रा। राष्ट्रिय रूपमै यसलाई कसरी रोक्ने भन्ने बारेमा चाहिँ काम गर्नु जरुरी छ हामी एक लेभलमा पोलिसीमा छलफल त गर्दैछौँ तर यो देशले तिनीहरूलाई पोलिसीमा ढालेर व्यवहारमा उतार्नु चाहिँ बाँकी नै छ प्रकृति र परमेश्वरको हातमा भएको कुरा बाहेक एउटा व्यक्तिले आधारभूत रूपमा आफ्नो मुटुलाई स्वस्थ राख्न चाहिँ के गर्नुपर्छ हाम्रो हातमा भएका कुराहरू चाहिँ मोडिफाएबल रिस्क फ्याक्टर अङ्ग्रेजीमा तपाईँले ठिक भन्नु हाम्रो हातमा भएका कुराहरू भनेको जीवनशैलीलाई स्वस्थ राख्ने नै हो छोटकरीमा भन्दा होइन त्यसलाई धुम्रपान म त एक नम्बरमा धुम्रपानै लिन्छु स्मोकिङ गर्ने भनेको यो पापै गर्ने सर हो भन्छु म चाहिँ किनभने मुटुका लागि मुटु क्यान्सर दम स्ट्रोक यो सबै चिज बनाउँछ तर मुटुको लागि त झन् एक नम्बर धेरै गुणा बढी हार्ट एट्याक हुन्छ धुम्रपान गर्नेलाई चालिस वर्ष मुनिका व्यक्ति हार्ट एट्याक भएका हामीले हेरेको त्यसमध्ये नाइन्टी फाइभ प्रतिशत त स्मोकर मात्रै थिए नाइन्टी फाइभ त्यति पर्सेन्ट चाहिँ नि स्मोकर स्मोकर हो भने यङ एजमा हार्ट एट्याक हुन्छ तिनको मुख खुट्टाको हातको रगतको नली ब्लक हुनसक्छ सुकेको बाँस जस्तो हुन्छ हाम्रो रक्त नलीहरू त्यो त्यो चुरटारी मान्छेको त्यो कक्र परेको सुकेर तिनीहरूको यति धेरै केमिकल हुन्छ कि त्यसले नलीलाई ड्यामेज गर्छ त्यहाँ बोसो जम्ने क्रम बढ्छ हार्ट एट्याक हुन्छ होइन खानेलाई सास नलीको क्यान्सर फोक्सोको क्यान्सर पाठेघरको क्यान्सर पेटको क्यान्सर प्यानक्रियासको क्यान्सर होइन यी सबै हुन्छ त्यही नली ब्लक हुने क्रमले स्ट्रोक हुन्छ तपाईँको अनुहार कालो बन्छ यो छालासम्मै त्यसले डढाउँछ चुरोट खाने मान्छेले तिन महिना चुरोट छोडेर हेरौँ र अहिले फोटो खिचौँ तिन महिनापट्टिको फोटो खिचौँ क्लियरली थाहा हुन्छ अनुहारमा आउने चमक चमकै फरक पर्छ र म एक्जाम्पलमा दिन्छु या नाम लिँदा पब्लिक हुन्छ प्राइभेसी हनन हुन्छ चुरोट छोडेको व्यक्ति तिन महिना अगाडि कस्तो थियो पछि कस्तो थियो हेऱ्यो भने कम्प्लिटली फरक हुन्छ त्यसैले म रिक्वेस्ट के गर्न चाहन्छु भने यो साँच्चीकै हानिकारक हो साँच्चीकै सबैले सुन्यो भन्छन् यस्तै हो खाना मजा आउँछ खानुपर्छ यस्तै भन्दै गर्छन् असी वर्ष बाँचिया थियो चुरोट खाने हाम्रो बाजे मैले जवाब के दिन्छु भने ठिक हो असी बाँचिया थिएँ नखाएको भए एक सय दुई पाँच होला एक नम्बर दोस्रो चाहिँ नि एक्सर्साइज आफूलाई फिट राख्ने ट्रेन गरिराख्ने तिन डायट खानेकुरा खानेकुरा चाहिँ स्वस्थ भनेको अर्ग्यानिक सागसब्जी नर्मल हामीले पाहाडमा जे खाने त्यस्तै चिजलाई ध्यान दिने जङ्क फुडभित्र धेरै यो अस्वस्थ खानाहरू हुन्छन् तिनीहरूलाई न्यूनीकरण गर्ने वेटलाई ठेगानमा राख्ने इन्ट्रेस्टिङ छ है त तपाईँ मार्फत आज भन्छु यो वेट ठेगानमा राख्ने भन्ने चाहिँ छ नि त एउटा स्ट्यान्डर्ड मापदण्ड छ वेट मात्रै होइन सेप पनि ठेगानमा राख्ने भन्छ इन्ट्रेस्टिङ होइन यो पेट मात्रै ठुलो you know? मात हुने फुट्टा वेट चाहिँ उस्तै छ फुट्टा पेट मात्रै त्यो पनि हानिकारक रहेछ कि मुटुको रोग त्यसले एकदम बढावा दिन्छ होइन त्यसैले त्यो तेस्रो कुरा हो न्युट्रिसन एक्सर्साइज स्ट्रेस म्यानेजमेन्ट यो पनि महत्त्वपूर्ण कुरा रहेछ स्ट्रेस म्यानेजमेन्ट है स्ट्रेस त काम गर्दा भइहाल्छ नि यो बेला तर त्यसलाई घटाउने कायद छ तपाईँले एउटा आफूलाई मनपर्ने इन्गेज हुने एउटा के हबी गर्नुहोस् एक्सर्साइज गर्नुहोस् राम्रोसँग खेल्ने मान्छेले बिहान स्पोर्ट्स गऱ्यो भनेदेखि त्यो स्ट्रेसको साइकल त ब्रेक हुन्छ पसिना निकाल्छ त्यसले नचाहिने चिज पचेर जान्छ होइन त्यसले गर्दाखेरि त्यो एक्सर्साइज आफैमा फिटनेसको एउटा कायदा हो वेट घटाउने कायदा हो भने स्ट्रेस म्यानेजमेन्टको पनि कायदा हो तेस्रो चिज होइन त्यसै गरी कोलेस्ट्रोल र सुगरको मात्र जाँच्ने बेला बक्समा ब्लड प्रेसर जाँच्ने यो तिनवटा चिज फेरि नाप्नै पर्छ कसैबाट लिएर यो तिनवटा चिज नापेर ठेगानमा छैनन् भने तिनलाई ठेगानमा ल्याउने ब्लड प्रेसर ठेगान छैन भने लाइफस्टाइलले गरेर ल्याउने कि औषधि खाएर ल्याउने सल्लाह लिनुहोस् कोलेस्ट्रोल हाई हाई छ भने एक्सर्साइज गरिकन ठेगानमा ल्याउने कि औषधी खाएर ठेगान ल्याउने सल्लाह लिनुहोस् सुगर चाहिँ ठेगानमा छैन भने डाइट कन्ट्रोल गरेर इन्टरमिडिएन्ट फास्टिङ मैले पनि पहिला बोलाएको छु त्यसमा त्यो गरेर ल्याउने हो कि औषधी खाएर ल्याउने हो सल्लाह लिनुहोस् यो तिनवटा चिज चाहिँ स्वास्थ्य सल्लाहले सल्लाहले पर्ने कुरा छन् भने अरू तिनवटा चाहिँ तपाईँकै हातमा छ मेरै हातमा छ हामीले गर्ने कुरा मुटु स्वस्थ राख्ने आफ्नो हातमा भएका आफ्नो सकारात्मक सोच राख्ने आश गर्ने अगाडि बढ्ने अब फेरि कोभिड र यसको नियन्त्रणका नीतिगत कुरामै जाउँ विशेष गरी अहिले चाहिँ यो स्वास्थ्य प्रणालीमा अहिले मात्रै होइन जहिले पनि यो तेस्रो विश्वमा सबैको प्रणालीको चुस्तता हुँदैन हामीले आइसोलेटेड रूपमा एउटा पक्षलाई यो चाहिँ खराबै भयो भनेर भन्छौँ तर सबै नागरिक जस्ता राजनीति त्यस्तै नेता त्यस्तै कुनै कुनै अति तीक्षण अति विलक्षण होइन वी आर इन्डिभिजुअल्ली एक्सलेन्ट कलेक्टिभली फेलियर भन्ने कुरा होला तर औसतमा हाम्रो पत्रकारिता हाम्रो चिकित्सा क्षेत्र हाम्रो इन्जिनियरिङ हाम्रो राजनीति हाम्रो समाजशास्त्र यी सबै विषय औसत औसत नै हुन्छन् यसैको उत्पादन हो त्यसैले यो चाहिँ एकदमै राम्रो एउटा नराम्रो भन्ने हुन्न तर आज हामीले यो स्वास्थ्य प्रणालीकै कुरा गर्दा यो समस्या र यो पक्षलाई प्राथमिकीकरण गरेर हेर्दा चाहिँ यसको सूची कस्तो देखिन्छ जस्तो कि बुदागत रूपमै सरकारको गलत नीति व्यवस्थापकीय कमजोरी स्रोतको कमी चिकित्सकीय पेसाको नैतिकता र यसप्रतिको त्यो समूहन जुन आकर्षण हुन्छ त्यसलाई अवमूल्यन गर्नु अनि चिकित्सा शिख चिक, शिक्षाको गुणस्तर यी सबै कारण त होला तर त्यसको क्रमगत रूपमा लहर कस्तो बन्छ चा। तपाईँले चाहिने चाहिँ सबै ल्याउनु भयो <laughs> यसको सिक्वेन्स मैले बनाइदिएर पनि सायद सही सक्छ त्यो मेरो व्यक्तिगत हिसाबले चाहिँ हामीकोमा नीतिको कमी चाहिने यो प्रमुख कारण होइन हामीसँग नीति पोलिसिज प्रोटोकल्सहरू चाहिँ सामान्यतया बिग स्केलका नीतिहरू छन् के चाहिँ छैनन् भने बरु नीतिको कुरा गर्दा उपचारको लेभलमा आइपुग्दाखेरि इन्स्टिट्युसन लेभलमा प्रोटोकल्सहरू फलो गर्ने बानी कम छ mm -hmm. होइन ती लिखित दस्तावेज त जताततै एभाइलेबल अव, अव, छ दोस्रो कम्पिटेन्सी कम्पिटेन्सी चाहिँ नि हाम्रो पहिलाभन्दा सुदृढ छ तर म फ्राङ्कली भन्छु हाम्रो चिकित्सकीय सबै लेभलको हेऱ्यो भने कम्पिटेन्सीमा धेरै सुधार गर्नुपर्ने पनि छ हामी कहाँ केही एक्सलेन्ट वर्ल्ड क्लास संसारको टप युनिभर्सिटीमा जागिर खाएका खान सक्ने अहिले पनि काम गर्न सक्ने र त्यो लेभलको कम्पिटेन्सी भएका चिकित्सकहरू पनि हुनुहुन्छ पब्लिक हेल्थका त्यस्तै विज्ञहरू पनि हुनुहुन्छ त्यसको सङ्ख्या अलिक कम छ एभरेजमा चाहिँ हाम्रो कम्पिटेन्सीमा पनि पुस गर्नुपर्ने छ पहिलाभन्दा सुदृढ भएको छ फेरि हेर्नुहोस् यो यो म यसलाई क्रिटिसाइज गरेर छोड्नेवाला छैन त्यसैले कम्पिटेन्सीको दोस्रो फ्याक्टर होला अब तेस्रो चाहिँ नि सम्बोहन भन्नुभयो त्यो शब्द चाहिँ अलिकति मैले नबुझ्या हुनाले त्यसलाई दोहोऱ्याउन तर हाम्रो प्यासन अब त्यसलाई एथिक्स भन्छु म चाहिँ डाक्टरीमा चाहिँ होइन त्यसमा चाहिँ बेला बखतमा इस्यु आइरहेकै छन् आई विस इट कुड बी बेटर अङ्ग्रेजीमा त्यही भन्दा म सेफ हुन्छु भन्छु अङ्ग्रेजीमा त्यति भन्दा मलाई सजिलो छ अहिले होइन अब त्यसपछि चाहिँ नि व्यवस्थापकीय कमजोरी सायद एक नम्बरको कमजोरी देखाउनु पऱ्यो भने म चाहिँ व्यवस्थापकीय कमजोरीलाई एक नम्बरमा ल्याउँछु आफै व्यवस्थापक भएकाले त्यो बिहोरियो व्यवहोरियो देखियो देखाएको छु र यसमा चाहिँ यसमा पोलिटिसियनले गर्नुपर्ने आफ्नो इमान्दार दायित्व पुरा गरेनन् होला तर व्यवस्थापकीय जिम्मेवारीमा बस्ने तपाईँ हामी जस्ता मान्छेले इमान्दारितापूर्वक जिम्मेवारी पुरा गरे भए यस्तो हालत त हुँदैन थियो योभन्दा धेरै बेटर हुनसक्छ हाम्रो देश यही विज्ञ राखेर रा। यही नीतिभित्र बसेर यिनै मान्छेले योभन्दा धेरै राम्रो नतिजा डेलिभर गर्न सकिन्छ यदि व्यवस्थापन हाम्रो ठिक गर्ने हो भने मानिलिउँ मानिलिउँ यो एउटा बडा हाइपोथेटिकल परिकल्पनामा आधारित प्रश्न प्रधानमन्त्रीले यदि बोलाएर डक्टर भगवान् कोइराला तपाईँ देशले पत्याएको चिकित्सा क्षेत्रले पत्याएको आफ्नो पेसाको अब्बलता हासिल गरेको व्यवस्थापकीय रूपमा पनि अहिले राम्रो गरिरहनु भएको छ तपाईँले यो स्वास्थ्य प्रणालीको आमूल परिवर्तन गर्नु मेरो पहिलो प्राथमिकता छ त्यसैले यसलाई के के गरौँ तपाईँले दिएका सुझावमा हुबहु लागू गर्छु लु भनिदिनुहोस् त भन्नुभयो भने मैले त्यसको जवाब अहिले तपाईँलाई दिइसकेँ अघि नै दिइसकेँ किनभने के गर्नुपर्छ भन्ने कुराको जानकारीको कमी होइन मलाई पिक्चरमा राख्नु हो त्यसलाई मलाई हटाइदिइहाल्नु सजिलो हुन्छ बोल्न कि म राख्ने बित्तिकै अप्ठ्यारो पर्छ जवाब दिन त्यसलाई यसलाई छोडौँ जोसुकै पनि विज्ञ नेपालको सारा स्वास्थ्य समस्याको जानी फकार व्यक्ति र सोल्युसन दिन सक्ने मान्छेले सोल्युसन दिए पनि त्यसलाई व्यवहारमा उतार्ने बेलामा व्यवस्थापकीय तरिका कोअर्डिनेसन इन्फोर्समेन्ट एकाउन्टेबिलिटीका कुराहरूमा हामी चुक्यौँ भने यो सैद्धान्तिक ज्ञानले हामीलाई अगाडि लाँदैन मैले दिएको या अमुक विज्ञले दिएको सैद्धान्तिक ज्ञानले मात्र यो पुग्दैन हुबहु उतार्ने भनेको यो माथिदेखि तलसम्म हाम्रो चाहिँ जुन सिस्टम छ स्वास्थ्य सेवा प्रणाली व्यवस्थापकीय प्रणाली राजनीतिक एक हिसाबको लेभल अफ कमिटमेन्ट यो जम्मै मिल्दाखेरि चाहिँ यो व्यवहारमा उत्रिने हो हेर्नुहोस् यहाँनिर कमी कमजोरी चाहिँ छ हामी पर्सनलाइज गर्छौँ नीतिलाई हामी पार्सल्ली इम्प्लिमेन्ट गर्छौँ नीतिलाई अमुक पार्टीको सरकार छ भने तिनै चिकित्सकले अमुक धारणा हुन्छ अरू हुँदा अरू हुन्छ एउटै नीतिलाई हामीले चाहिँ कहिले पर्सनली लागू गर्छौँ कहिले पर्सनलाइज गर्छौँ कहिले चाहिँ नि एपिसोडिक रूपमा मात्रै गर्छौँ हुनुपर्ने के हो भने युनिभर्सलिज्म इम्पार्सलिजम इम्पार्टिकुलरिजम हाम्रा नीतिहरू त्यसो भयो भने नीति नियमहरू त्यसो भयो भने चाहिँ यो सबैलाई एकनास लागु हुन्थे अनि तब काम हुन्थ्यो र डिमान्ड द एकाउन्टेबिलिटी अहिले अलिअलि त्यो देखिरहेको छु अहिले तन्केको तर हामीले अटोनोमस इन्स्टिच्युट बनाएर छोड्यौँ अटोनोमस अटोपाइलट के क्यान्सर हो राष्ट्रिय नीतिभित्र राष्ट्रिय डिमान्डभित्र हामी जस्ता अटोनोमस संस्थाहरू बस्नु नपर्ने यहाँ समस्या छ त्यसले गर्दाखेरि नीतिको ज्ञानको कमी भन्दा पनि त्यहाँ पनि छ तर त्योभन्दा पनि बढी यसलाई व्यवहारमा उतार्ने एकाउन्टेबिलिटीको डिमान्ड गर्ने र लागू गर्ने विषयहरू व्यवस्थापकीय कुराहरू समग्रमा हाम्रो समस्या हो भन्ने मलाई लाग्छ मैले निजात्मक र व्यक्तिगत कुरा धेरै गर्दिनँ भनेको थिएँ गरिनँ पनि त्यो बिचमा अलिअलि भावनात्मक प्रश्न आयो त्यसलाई हामी सबै उपयुक्त समयमा छलफल गरि नै हालौँला त्यही पनि तपाईँ आएको बेलामा तपाईँको डेढ वर्ष अगाडिको नेपाल मेडिकल काउन्सिलको नियुक्ति र त्यसको पूर्व सन्ध्यामा त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको क्रमागत रूपमा तपाईँ पहिलो सिफारिसको पात्र हुनुहुन्थ्यो भन्नेहरूले र विश्वसनीय स्रोतले भन्छन् तपाईँको अनिक्षा प्रोटोकलमा त्यो माथि भए पनि आफ्नो इच्छा आफ्नो रुचि आफ्नो रुझान र आफ्नो योगदान हुन सक्ने चाहिँ मेडिकल काउन्सिल हो देख्नलाई सानो पोखरी होस् तर त्यही म रमण गर्छु त्यही आनन्द मान्छु भन्ने मैले सुनेको त्यो स्रोतको प्रसङ्गलाई सम्पुष्टि गर्नुहुन्छ कि यसलाई संशोधन गर्नुहुन्छ त्यो सही हो तर आंशिक सत्य हो सत्य अर्को के पनि हो भने म यो नयाँ प्रोजेक्ट लङ टर्मको लागि चाहिँ अलि नेपालको लागि इम्प्याक्ट हुन्छ भन्ने लागेर यो बाल अस्पतालको नेटवर्क र त्यो मार्फत बच्चाहरूको स्वास्थ्यमा

म चाहिँ चिकित्सकीय प्र्याक्टिस छोड्ने र बाल स्वास्थ्यकोमा कन्ट्रिब्युट गर्ने अपर्च्युनिटी छोड्ने शर्तमा म अरू केही गर्नेवाला थिइनँ र आज पनि छैन यो दुइटा सँगै हुँदा चाहिँ म अरू गर्छु यो छोडेर गर्दिनँ भनेकै हो र आज पनि आजसम्म आज म त्यसैमा अडेको छु पद र प्यासनमा के छान्न ठिक होला भन्दा यसपटक चाहिँ मलाई मौका भयो अरू बेला त मौकै हुँदैन थियो गर्नुपर्ने थियो प्रोफेसनल काम गर्नलाई पनि मैले एउटा पद लिनै पर्ने हुन्थ्यो त्यस्तै त्यस्तो यसपटक चाहिँ पद र प्यासनमा चाहिँ मलाई चोइस आयो भने मैले के छान्ने होला भन्दा होइन पद होइन प्यासन छान्नु ठिक होला पोजिसन र प्यासनमा चाहिँ प्यासन छान्नु चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ निर्णयकै गरेकै हो र म त्यही त्यसैमा अडिक्छु हस् तपाईँसँग यो वर्षभरिमा दर्शकले बहुप्रतीक्षा गरेको डक्टर भगवान् कोइरालासँग वैयक्तिक आफ्नो जिन्दगीका आरोह अवरोह अवनति दर्शन भोगाई समग्र विषयमा छलफल गर्ने सौभाग्य प्राप्त होस् हस् धन्यवाद टिकामजी तपाईँ मार्फत केही मनमा लागेको के कुरा सेयर गर्ने मौका दिनुभयो म आज तपाईँ मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो महाव्याधिलाई तपाईँ हामी सबै मिलेर दुःख गरेर दुई तिन महिना डेढ दुई महिना चाहिँ नि कष्ट गरौँ अनि फेरि एउटा सहज माहौलमा हामी बाहिर निस्किने आशा गर्दै बिदा हुन्छु धन्यवाद हामीसँग हुनुहुन्थ्यो वरिष्ठ चिकित्सक मुटुरोग विशेषज्ञ नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डक्टर भगवान कोइराला आजलाई तमसोमा ज्योतिर्गमेको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला एपी वान नमस्कार माल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसमा ज्योतिष गमय दिस प्रोग्राम इज ब्रॉट टु यु बाय नेपाल फाइनान्स लिमिटेड नेपालको पहिलो फाइनान्स कमलादी काठमाडौं लुम्बिनी विकास बैंक लिमिटेड निरन्तर सहयात्रा विश्वास लिन्छौ विश्वास दिन्छौ प्रभु बैंक नेपाल टेलिकम को 4G नै परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको सञ्जान इट्स एन ए पी Thank you